This is Galaxy News Hour Live. स्थानीय निर्वाचनको अन्तिम परिणाम कहिले आउला? सबैको चासोको विषय अहिले यही छ। यसको उत्तर दिने निकाय निर्वाचन आयोग हो, तर आयोगसँग कुनै जवाब छैन। प्रमुख निर्वाचन आयुक्तले मतदान भएको 5 दिनभित्रमा अन्तिम परिणाम सार्वजनिक भइसक्ने बताएका थिए र त्यो दिन आज हो। मतगणना सुरु भएको 5 दिन बितिसक्दा आजसम्म समग्रमा 2/3 पालिकाको अन्तिम नतिजा त सार्वजनिक भएको छ, तर महानगरपालिका र उपमहानगरपालिकाको गणनाको गति भने निकै सुस्त छ। प्रमुख निर्वाचन आयुक्तले मतगणना चाँडै सकिन्छ भनेर विभिन्न सार्वजनिक मञ्चमा गरेको दाबी झुटो साबित भएको छ। 2074 को स्थानीय निर्वाचनमा पनि मतगणना धेरै समय लागेको थियो। यसबीच यो विषयमा धेरै छलफल भए, विश्लेषण भयो, तर अघिल्लो निर्वाचनको अनुभवबाट सिकेर मतगणनालाई छरितो बनाउने काम भने भएन। मन्द गतिमा भइरहेको मतगणना पट्यार लाग्दो भएको छ। यसलाई गति दिन निर्वाचन आयोगसँग कुनै योजना पनि छैन। लाग्छ मतगणने काम आयोगको नियन्त्रणमै छैन। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। करिब 500 स्थानीय तहको नतिजा आउँदा 45% कांग्रेसको जित। एमालेलाई 150 तहको नेतृत्व, माओवादी पनि शतक नजिक। काठमाडौँ महानगरमा मतगणना सकिएका 4 वडामा एमालेले अध्यक्ष जित्दा पनि मेयरमा मतान्तर घटाउन सकेन। उपत्यकाका 13 पालिकाको नतिजामा 3 स्थानमा सीमित। प्रभावशाली नेताका दल आफ्नै प्रभाव क्षेत्रमा कमजोर। परम्परागत शक्तिलाई धेरै ठाउँमा बागी र स्वतन्त्र उम्मेदवारको चुनौती। आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकताबारे संसदमा छलफल सुरु। अधिकांश बुदामा पुरानै विषयको निरन्तरता। र राष्ट्रिय फुटबल टिमका 10 खेलाडी र प्रशिक्षक अलमुदाइरीको विवादमा छानबिन समितिले बुझायो प्रतिवेदन। 7 दिनभित्र सत्य तथ्य सार्वजनिक गर्न सुझाव। स्थानीय तहको जारी मतगणनामा नेपाली कांग्रेसले 45% स्थानीय तह जितेको छ। करिब 500 स्थानीय तहको अन्तिम परिणाम सार्वजनिक हुँदा 221 स्थानको प्रमुखमा कांग्रेसका उम्मेदवार विजयी भएका छन्। कांग्रेसले प्रमुख पद जितेका स्थानीय तहमध्ये 71 वटा नगरपालिका हुन्। कांग्रेस 7 मध्ये 6 प्रदेशमा बलियो देखिएको छ। गण्डकी बाहेकका सबै प्रदेशमा कांग्रेसले एमालेलाई पछि पारेको छ। कांग्रेसले प्रदेश 1 मा सबैभन्दा धेरै 50 स्थानीय तह जितेको छ। गण्डकीमा भने कांग्रेसलाई एमालेले उछिनेको छ। काठमाडौँ उपत्यकामा अहिलेसम्म अन्तिम मत परिणाम सार्वजनिक भएका 10 नगरपालिका मध्ये 6 वटामा कांग्रेसका उम्मेदवार विजयी भएका छन्। अहिलेसम्मको गणनामा मध्य प्रदेशमा कांग्रेस अगाडि छ। भक्तपुरका 2 नगरपालिकामा एमालेले पराजय बेहोरेको छ। अघिल्लो निर्वाचनमा सबैभन्दा ठूलो दलको हैसियत बनाएको एमालेले अहिलेसम्म 29% स्थानीय तह जितेको छ। यसअघि कांग्रेसको पकड मानिँदै आएको मोरङ लगायत केही जिल्लाका स्थानीय तहमा एमाले उम्मेदवार विजयी भएका छन्। गण्डकीमा एमाले 31 स्थानीय तह जितेर पहिलो स्थानमा छ। आफ्नो प्रभाव क्षेत्र मान्दै आएको लुम्बिनीमा भने एमाले माओवादी केन्द्रभन्दा पनि पछाडि परेको छ। यस्तै कर्णालीमा पनि एमाले माओवादीभन्दा पछि परेको छ। 97 स्थानीय तहको प्रमुख पदमा माओवादी केन्द्रका उम्मेदवार विजयी भएका छन्। उसले 7 प्रदेश मध्ये कर्णालीमा सबैभन्दा धेरै 42 स्थानीय तह जितेको छ। लुम्बिनीमा पनि उसले एमालेको भन्दा 5 बढी अर्थात् 23 स्थानीय तह जितेको छ। प्रदेश 1 र गण्डकीमा भने माओवादी कमजोर देखिएको छ। एमाले फुटेर बनेको एकीकृत समाजवादीले 9 स्थानीय तह जितेको छ। पार्टी अध्यक्ष माधव नेपालको गृहनगर रौतहटको गौरमा एकीकृत समाजवादीका उम्मेदवार विजयी भएका छन्।
जनता समाजवादी पार्टीले पनि 8 स्थानीय तह जितेको छ। मधेसको एउटा स्थानीय तहमा सिके राउतको जनमत पार्टीका उम्मेदवार विजयी भएका छन्। यस्तै 7 स्थानीय तहको प्रमुख स्वतन्त्र उम्मेदवारले जितेका छन्। 3 स्थानीय तहको प्रमुखमा राष्ट्रिय जनमोर्चा र 2 पालिकाको प्रमुखमा राप्रपाका उम्मेदवार विजयी भएका छन्। यसैबीच हामीले विभिन्न स्थानीय तहहरूको मतगणनाको पछिल्लो मत विवरणबारे जानकारी पनि लिइरहेका छौँ। यसै सन्दर्भमा जानकारी दिनका लागि जनकपुर धामबाट हाम्रा सहकर्मी किरण कँडा हुनुहुन्छ। किरणजी, जनकपुर को पछिल्लो मत विवरण के छ, जानकारी गराइदिनुहोस्। जनकपुर धाम उपमहानगरपालिकाको मतगणना केही बेर अघि सार्वजनिक गरिएको छ र स्वतन्त्र उम्मेदवार मनोज कुमार शाह 5061 मतले अग्रता प्रदान गरेको छ भने त्यसै गरी नेकपा एमालेका शिवशङ्कर शाह हिराले 3231 मत प्रदान गरेको छ र त्यसै गरी उपमेयरमा गठबन्धनका काङ्ग्रेस उम्मेदवार किशोरी शाहले 4593 मत प्राप्त गरेको छ भने अग्रता लिएको छ। त्यसै गरी नेकपा एमालेकी रुणादेवी झाले 3270 मत प्राप्त गरी अग्रता पछ्याउँदैछन् अग्रतालाई। त्यसै गरी अहिलेसम्म जनकपुरमा नेपाली काङ्ग्रेसले 6 वडा जितिसकेका छन् भने 2टामा नेकपा एमाले जित हासिल गरेको छ र एउटामा तराई मधेस लोकतान्त्रिक पार्टीले जितेको छ। त्यसै गरी अहिले 22 नम्बर वडा र 23 नम्बर वडाको मतगणना हुँदैछ भने 8 नम्बर वडाको पनि मतगणनाका लागि यहाँ तयारी हुँदैछ र त्यसै गरी अहिले 23 नम्बर वडाको मतगणना भइरहँदाखेरि त्यहाँ 14 वडा मतपत्रमा मतदान अधिकृतको सही नभएपछि केही बेरका लागि त्यहाँ विवाद उत्पन्न भएको थियो र केही बेर स्थगित पनि गरिएको थियो। तर पछि मुख्य निर्वाचन अधिकृत ब्रजेश प्याकुरेलज्यूले त्यसलाई बदर गर्ने निर्णय गरेसँगै पुनः सुचारू भएको थियो र त्यसपछि अहिलेसम्म चाहिँ कति मतगणना भयो त्यो भने जानकारी गराइएको छैन। तथापि अहिले भने ब्रेक गरिएको छ। किरणजी, त्यहाँ अब कतिवटा वडाको मतगणना बाँकी छ, समग्रमा कति जति मतगणना बाँकी छ यो जनकपुर धाम उपमहानगरपालिकाको? 8 वडाहरूको गणना भइसकेको अवस्था छ भने त्यसै गरी अहिले पनि 25 वटा वडाहरूमध्ये 8 वडा भइसकेपछि त्यहाँ अधिकांश वडाहरू मतगणना बाँकी रहँदा पनि आजदेखि चाहिँ 3 ठाउँमा मतगणना भइरहँदाखेरि यो मतगणनाले चाहिँ अलि द्रुत गतिमा केही निर्णयहरू सार्वजनिक गर्ने जानकारी गराइएको छ। किरणजी, यो सँगै धनुषाका अरू स्थानीय तहहरूको पनि मत विवरणबारे केही जानकारी छ यहाँसँग? हजुर, धनुषा जिल्लाको 18 वडा स्थानीय तहमध्ये अहिलेसम्ममा 7 वडाभन्दा बढी पालिकाको निर्वाचन मतगणना परिणाम आइसकेको छ भने अन्य ठाउँको मत परिणाम आउने क्रम पनि जारी रहेको छ। अहिलेसम्ममा कमला नगरपालिकामा नेपाली काङ्ग्रेसले निर्वाचित भइसकेको अवस्था छ भने त्यसै गरी शहीद नगरपालिकामा जनता समाजवादी पार्टी नेपाल र त्यसपछि मुखियापट्टि मुसर्नियामा पनि जसपाले नै निर्वाचन विजय प्राप्त गरेको जानकारी प्राप्त भएको छ। हुन्छ किरणजी, अरू थप केही जानकारी भयो भने फेरि पनि तपाईँसँग हामी जोडिने छौँ। अहिलेका लागि धन्यवाद। उनी थिए हाम्रा धनुषा संवाददाता किरण कर्ण। निर्वाचित प्रतिनिधिहरूलाई दोहोरिने रहर हुनु स्वाभाविक हो। प्रतिनिधि सभामा त बहुदलीय व्यवस्था सुरु भएदेखि नै उम्मेदवार हुने र निर्वाचित हुने सांसद छन्। कति सांसद त पटक पटक हार चाखेर पनि त्यही प्रतिस्पर्धामा छन्। अहिले स्थानीय तहमा पनि दोहोरिने रहर धेरैले देखाए, तर जनताले स्थानीय सरकारका निवर्तमान प्रमुखहरूलाई सोच विचार गरेर मात्रै मत दिए। प्रतिनिधिले दोहोरिने चाह राख्दा मतदाताको छनौटमा कमै परेका छन्। नेपालकै सानो जिल्लाको छवि बनाएको भक्तपुरभित्रको भक्तपुर नगरपालिका नेपाल मजदुर किसान पार्टीको प्रभाव क्षेत्र हो। उसले त्यहाँ शिक्षा र स्वास्थ्यको राम्रो व्यवस्थाका साथै सम्पदा संरक्षणमा पनि उदाहरणीय काम गरेको छ।
त्यसैको पुरस्कार स्वरूप सुनिल प्रजापति पहिले भन्दा 4000 बढी मतका साथ पुनः प्रमुख निर्वाचित भएका छन्। चन्द्रागिरी नगरपालिकामा कङ्ग्रेसका घनश्याम गिरीले अघिल्लो पटक 2888 मत ल्याएका थिए। यसपटक सुरुमा केही पछि परे पनि अहिले राम्रै पुनरागमन गरेर जित उन्मुख छन्। नागार्जुनका मोहन बहादुर बस्नेत र दक्षिणकाली नगरपालिकाका मोहन बस्नेत पनि कङ्ग्रेसबाट दोहोरिनेमै परेका छन्। उनीहरूलाई गठबन्धनको बलका कारण पनि यसपालि मद्दत पुग्यो। त्यसो त टोखा नगरपालिकाका एमाले उम्मेद्वार प्रकाश अधिकारीलाई पनि दोस्रो कार्यकालका लागि मतदाताले नगर प्रमुखमा पत्याएका छन्। उता भरतपुर महानगरमा एमालेको बलियो दावेदारी र कङ्ग्रेसको बागीका बावजुद पनि रेणुले अग्रता लिइरहेकी छन्। दाङका नरुलाल चौधरी, झापा कन्काई नगरपालिकाका राजेन्द्र पोखरेल, जाजरकोट भेरी नगरपालिकाका सिपी घरती पनि एमालेबाट दोहोरिएर उम्मेद्वार बने र जिते पनि। सामान्यत हाम्रो जनमत सत्ता विरोधी रहने गर्छ, तर ललितपुरका चिरीबाबु महर्जन पनि लोकप्रिय मतका साथ अगाडि छन्। अघिल्लो पटक 326 मतले प्रमुख जितेका उनी यसपटक दोब्बर मतान्तरणले पुरानै प्रतिस्पर्धी हरिकृष्ण व्यञ्जनकारलाई पछि पारिरहेका छन्। धुलीखेल नगरपालिकामा अशोक ब्यान्जु श्रेष्ठ कङ्ग्रेस, माओवादी केन्द्र, समाजवादी लगायतका दललाई पाखा लगाइरहेका छन्। उनलाई कङ्ग्रेसका बागी विदुर बस्नेत मुख्य चुनौती बनिरहँदा एकीकृत समाजवादी प्रतिस्पर्धामा पनि आउन सकेको देखिँदैन। दोहोरिन नसक्नेमा अधिकांश एमाले अनुहार छन्। काठमाडौँमै तारकेश्वर नगरपालिकाका एमाले उम्मेद्वार प्रकाश अधिकारी दोहोरिन सकेनन्। उनी कङ्ग्रेसका हरिकृष्ण महर्जन भन्दा 4180 मतले पछि परे। त्यसो त 553 पालिका मध्ये कामका हिसाबले गणना योग्य पालिका पर्थ्यो स्याङ्जाको वालिङ नगरपालिका। त्यही नगरपालिकामा अघिल्लो पटक 10,600 मत ल्याएर निर्वाचित दिलीप प्रताप खाँड यसपटक मेयरमा दोहोरिन सकेनन्। एमालेका कृष्ण खाँड निर्वाचित भए। अघिल्लो पटक धनगढी उपमहानगरमा कङ्ग्रेसबाट निर्वाचित निबड स्वतन्त्र उम्मेद्वार गोपाल हमालका अगाडि टिक्नै नसक्ने अवस्था बनेको छ। मध्यपुर ठिमीवासीले मदन सुन्दर श्रेष्ठलाई यसपालि पत्याएनन्। सिन्धुपाल्चोक 12 विसेका नगरवासी निम्फुन्ज्यो शेर्पालाई दोस्रो कार्यकालको जिम्मा दिन तयार भएनन्। अब फेरि केही स्थानीय तहहरूकै पछिल्लो मत विवरणको विषयमा जानकारी लिँदैछौँ। चितवनबाट भरतपुर महानगरपालिकाको मत परिणामबारे जानकारी दिनका लागि हाम्रा सहकर्मी प्रकाश सुकदेल हाम्रो सम्पर्कमा छन्। प्रकाश, चितवनको भरतपुर महानगरपालिकाको पछिल्लो मत विवरण केही छन् यहाँसँग? हजुर, भरतपुर महानगरपालिकाको मतगणना चलिराखेको छ। अहिले 7 र 8 नम्बर वार्डको मतगणना भइराखेको छ। अहिलेसम्म 31,793 मतगणना भएको छ। यो मतगणना हुँदासम्म 11,750 मत रेणु दाहालको आएको छ भने 9,545 मत जो विजय सुवेदी नेकपा एमालेका उम्मेद्वार हुनुहुन्छ उहाँले प्राप्त गर्नुभएको छ। उहाँहरू बीचको मत अन्तर पनि बढेको छ। 2,205 मत बढी रेणु दाहालको तर्फ आइसकेको छ। त्यस्तै गरी चित्रसेन अधिकारी हुनुहुन्छ उपमेयरका उम्मेद्वार, नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ उहाँ, सत्ता गठबन्धनका। उहाँले 13,938 मत प्राप्त गर्नुभएको छ भने हिमला गुरुङ हुनुहुन्छ राप्रपाबाट, उहाँले 7,750 मत प्राप्त गर्नुभएको छ। अहिलेसम्म अब 7 र 8 को मतगणना चलिराखेको छ। केही समय पछाडि 1-1.5 घण्टा भित्रमा 7 को अन्तिम मत परिणाम आउने भनेर पनि हामीले जानकारी पाएका छौँ। अहिले आज बिहानबाट मतगणना अलि छिटो भएको छ र 2वटा वडाको मतगणना धमाधम अगाडि बढाइएको छ। प्रकाश, अहिले जसरी नेपाली 2 जना उम्मेद्वारहरूमध्ये गठबन्धनको तर्फबाट र नेकपा एमालेका उम्मेद्वारको मतान्तर पनि बढिरहेको छ, सँगसँगै नेपाली काङ्ग्रेसको यो गठबन्धनप्रति असन्तुष्टि राख्दै उम्मेदवारी दिएका जगन्नाथ पौडेलको आफ्नो वडा पनि यो 7 नम्बर वडा, उहाँले कस्तो आधारमा मत प्राप्त गरिरहनु भएको छ यो वडाबाट? जगन्नाथ पौडेलको यो 7 नम्बर वडा उहाँको आफ्नै वडा पनि हो। यो वडामा उहाँलाई राम्रै मत आएको छ। अब अन्तिमसम्म आइपुग्दाखेरि, अन्तिम यसको परिणाम आउँदाखेरि उहाँको पक्षमा कति मत आयो भन्ने त्यसको नतिजा लास्टमा आउनेछ र यो वडामा उत्साहजनक तवरबाट मत आएको भनेर हामीले जानकारी पाएका छौँ। भित्र मतगणना गर्ने गणकहरूले हामीलाई त्यो जानकारी दिनुभएको छ। एक हिसाबले उहाँको जगन्नाथ पौडेलको आश गरिएको वडा पनि 7 नम्बर हो, किनभने उहाँको आफ्नै वडा र
त्यहाँका स्थानीयहरूले उहाँप्रति देखाएको माया सद्भावका कारण उहाँलाई धेरै मत आउँछ भन्ने अनुमान गरिएको थियो। अनुमान अपेक्षा गरे जति मत नआए पनि उहाँलाई यो वडामा राम्रै मत आएको छ भनेर हामीले जानकारी पाएका छौँ। उहाँलाई त्यो वडाबाट अपेक्षित गरिएको मत नआउनुको फाइदा कसलाई पुग्न सक्छ? रेणु दाहाललाई, त्यसपछि उहाँले प्राप्त गर्ने मतका आधारमा विजय सुवेदीलाई के कस्तो असर गर्ने वा फाइदा पुग्ने अवस्था देखिन्छ? जस्तो पहिला जुन बेला भर्खरै चुनावी तयारी हुँदै गर्दाखेरि भनिएको थियो कि त्यहाँ जगन्नाथ पौडेलले आफ्नो उम्मेदवारी दिएसँगै त्यसको फाइदा यता विजय सुवेदी नेकपा एमालेका उम्मेदवार विजय सुवेदीलाई पुग्छ भनिएको थियो। तर अहिले मतगणना गर्दाखेरि त्यस्तो देखिँदैन। त्यसको विजय सुवेदीलाई फाइदा भन्दा पनि त्यसले नोक्सान गरेको देखिन्छ। त्यसले फाइदा अर्को सत्ता गठबन्धनलाई नै फाइदा गरेको देखिन्छ। जस्तो असन्तुष्ट समूहहरू थियो, असन्तुष्ट समूहहरूले उता हँसिया हतेौडामा भोट नहाल्दै गर्दा त्यो भोट यता विजय सुवेदीतिर आउन सक्थ्यो। तर उहाँ विजय सुवेदी एउटा उम्मेदवार हुनुभयो, यता हँसिया हतेौडाबाट रेणु दाहाल भइरहँदाखेरि अर्को एकदमै असन्तुष्ट समूहहरूले एउटा भोट हाल्ने ठाउँ पाए। जस्तो उहाँहरूले जगन्नाथलाई भोट हाल्नुभयो। जस्तो विगतमा असन्तुष्ट व्यक्त गर्ने मतदाताहरूले देवी गाउँलीलाई मत हालेको देखिन्थ्यो र देवी गाउँलीको मत अहिले विजय सुवेदीले जति मत प्राप्त गर्नुभएको छ त्योभन्दा प्रत्येक वडामा देवी गाउँलीको मत धेरै आएको थियो। किनकि त्यो बेला काङ्ग्रेसहरू एकदमै असन्तुष्ट काङ्ग्रेसहरू जसले हँसिया हतेौडा भोटै हाल्न चाहन्थेनन् तिनीहरूले सूर्यमा गएर मत खसालिदिए। तर अहिले उनीहरूको लागि अप्सन भयो, विकल्प भयो। विकल्प के भयो भन्दा आफ्नै काङ्ग्रेसका नेता भुइँकटरबाट उठेका कारणले भुइँकटर एउटा विकल्प बन्यो र एमालेतिर जाने भोट भुइँकटरमा गएका कारणले गर्दा सत्ता गठबन्धनलाई भन्दा पनि यता सूर्यलाई जगन्नाथका कारण सूर्यलाई नोक्सान भएको देखिन्छ मतगणनाको परिणाम हेर्दाखेरि। प्रकाशजी, तपाईँलाई धेरै पटक सोधिएको यो प्रश्न अन्तिममा सोध्न चाहन्छु। अब यो भरतपुर महानगरपालिकाको आज 5 दिन भइसक्यो मतगणना सुरुवात भएको, अन्तिम परिणाम आउन कति समय लाग्छ होला? भरतपुर महानगरपालिकामा 1,27,000 बढी मत खसेको छ। अहिलेसम्म 31,693 मत गणना भएको छ। अझै अब ठाउँ विस्तार गरेर 12 ठाउँ हुँदै 16 ठाउँ पुर्याउने भनिएको छ। 16 ठाउँमा पुर्याउँदा पनि अझै 1 हप्तासम्म लाग्न सक्ने अन्तिम मत परिणाम आउनका लागि भनिएको छ। यो हिसाबले जति चाँडो गरे पनि 1 हप्ताभन्दा अगाडि सकिने जस्तो स्थिति देखिँदैन। किनभने यहाँ विभिन्न किसिमका समस्याहरू भित्र गणनाका क्रममा आइरहने, हिजो र आज त्यस्तो खालको समस्या देखिएको छैन। नत्र प्राय जस्तो विभिन्न किसिमका समस्याहरू आइरहने र सामान्य समस्या आएपछि पनि 1-1.5 घण्टा मतगणना रोकिने स्थिति छ। यो हिसाबले गर्दाखेरि अब सहज जति अन्तिमतर्फ जान्छ, अब 7 र 8 को गणना हुँदैछ, 8 हुँदै 9, 10, 11, 12 हुँदै 29 सम्म पुग्दाखेरि मतान्तर कति फरक पर्छ। जस्तो धेरै मतान्तर फरक पर्यो, अहिले 2000 भन्दा बढी मतान्तर फरक छ। यस्तै गरी फरक बढ्दै गयो भने बरु समस्या केही नआउला। तर मतान्तर घट्दै गयो र दुईटाको मत नजिक हुँदै आयो भने भित्र फेरि अरू खालका समस्याहरू जस्तो एक मत 2 मतमा त्यो विषयमा विभिन्न किसिमका समस्याहरू निम्तिन सक्छन्। त्यो हिसाबले गरेर मतान्तर बढ्दै गयो भने त यो छिटो सकिएला मतगणना। तर मतान्तर घट्दै गयो भने मतगणना गर्ने समय पनि बढ्दै जान सक्ने हामीले अनुमान गरेका छौँ। हस्, धन्यवाद। उनी थिए हाम्रा चितवन सहकर्मी प्रकाश सिग्देल। चितवनपछि अब हामी सुनसरीतर्फ लाग्दैछौँ। सुनसरीबाट संवाददाता प्रकाश तिमल सिन्हा सम्पर्कमा छन्। हामी त्यहाँको अपडेट लिन्छौँ। प्रकाशजी, सुनसरीको पछिल्लो अपडेट के छ तपाईँसँग? गौतमजी, यति बेला म यो सुनसरीको धरानमा छु। अहिले यो धरानमा चाहिँ मतगणना स्थगित भएको छ। यहाँ चाहिँ दिउँसैबाट मतगणना स्थगित भएको हो। अहिलेसम्म नेपाली काङ्ग्रेसले 8,126 मत पाएको छ। त्यसै गरी स्वतन्त्र हर्क साङपाङ हुनुहुन्छ, उहाँले लौरोबाट उठ्नुभएको थियो। उहाँले अहिले 8,140 मत पाउनुभएको छ। जबकि यसमा चाहिँ धरानमा 14 मतले अहिले स्वतन्त्र उम्मेदवार अगाडि हुनुहुन्छ। त्यसै गरी तेस्रोमा अहिले नेकपा एमाले रहेको छ। यहाँ चाहिँ अहिले 6,723 मत पाएको छ। त्यसै गरी उपप्रमुखमा माओवादी केन्द्रबाट 9,135 र नेकपा एमालेबाट 8,151 मत पाएको अवस्था छ। यस हिसाबले हेर्नु भने धरानमा अहिले दिउँसैबाट मतगणना स्थगित भएको कारण चाहिँ के हो प्रकाशजी? 4 मतले नेपाली काङ्ग्रेसले जितेको थियो र त्यहाँ चाहिँ 18वटा मत चाहिँ नेपाली 18वटा मतमा चाहिँ मतदान अधिकृतको हस्ताक्षर नभएको भेटिएपछि अहिले त्यहाँ विवाद छ र दिउँसैबाट यो विवाद चाहिँ चर्केर अहिलेसम्म मतगणना नभएको अवस्था छ।
अब यो विवाद मिलाउने प्रयास चाहिँ कसरी भइरहेको छ? निर्वाचन अधिकृतले कस्तो प्रयास गरिरहेका छन्? के पहल गरेका छन् उनले? मैले जानकारी पाएअनुसार यसले यहाँबाट जुन निर्वाचन कार्यालयले केन्द्रमा पठाएको छ र केन्द्रले चाहिँ भएको मतलाई बदर गर्ने र नभएको मतलाई चाहिँ सदर भएको मतलाई चाहिँ जुन निर्णय आएको छ त्यसलाई सदर गर्ने र जुन अवस्थामा बदर भएको मत छ त्यसलाई बदर गर्ने भनेर निर्णय गरेको छ। तर अहिले त्यसको विरुद्ध चाहिँ बाहिर एक खालको नाराबाजी चलिरहेको अवस्था छ, जुन चाहिँ गठबन्धनभित्रै नेकपा माओवादी केन्द्र र त्यहाँ चाहिँ नेपाली काङ्ग्रेसको एक खालको टक्कर चलिरहेको बेलामा गठबन्धनभित्रैबाट यो समस्या आएपछि अहिले खालको माहौल चाहिँ बिग्रेको अवस्था छ। हस्ताक्षर नै नभएको मतपत्र भेटिँदा मतदान अधिकृतको प्रतिक्रिया केही छ? तपाईँले केही कुरा गर्न पाउनुभयो? मैले भर्खरै जानकारी पाएको छु गौतमजी, माथि केन्द्रबाट चाहिँ जुन मतदान केन्द्रबाट यस्तो 18वटा वालेट पेपरमा चाहिँ हस्ताक्षर भएको छैन त्यसलाई चाहिँ बदर गर्ने अथवा त्यसलाई चाहिँ विभागीय कारबाही गर्ने र भएको जुन परिणाम आएको छ त्यसलाई चाहिँ सदर गरेर अब मत अगाडि अगाडि बढ्ने भन्ने एक खालको निर्णय भएको छ। र अहिले पनि अब यहाँ समितिको एउटा खालको सर्वदलीय मिटिङ अथवा चाहिँ सर्वपक्ष भेला भइरहेको छ। यहाँ अहिले मतगणना सुरु गर्ने हो कि भन्ने खालको चाहिँ छलफल भइरहेको अवस्था छ। प्रकाशजी, सुनसरीको अन्य स्थानीय तहको मतगणनाको बारेमा तपाईँसँग केही जानकारी छ? गौतमजी, यो सुनसरीको 12वटा स्थानीय तहमध्ये 2वटा गाउँपालिकामा अहिले विजेता भइसकेको छ। एउटा देवागञ्ज गाउँपालिकामा जसपाले अध्यक्ष पद पाएको छ भने उपाध्यक्षमा नेपाली काङ्ग्रेसबाट विजयी भएका छन्। त्यसै गरी भोकरा नरसिंह गाउँपालिकामा पनि नेपाली काङ्ग्रेसबाट अध्यक्ष पदमा भने उपाध्यक्षमा पनि नेपाली काङ्ग्रेसबाटै विजयी भएको अवस्था छ। अन्य 10 स्थानमा भने अहिले 4 स्थानमा नेकपा एमाले छ भने अहिले अन्य 6वटामा चाहिँ नेपाली काङ्ग्रेसले अग्रता लिएको अवस्था छ। धन्यवाद प्रकाशजी जानकारीका लागि। संवाददाता प्रकाश तिमसिनासँग हामीले सुनसरीको जानकारी लियौँ। सुनसरीको धरान उपमहानगरपालिकामा दिउँसैदेखि मतगणना रोकिएको अवस्था छ। मतपत्रमा हस्ताक्षर नगरिकन बक्समा खसालेको स्थितिमा मतपत्र फेला परेपछि त्यहाँ मतगणना रोकिएको छ। विवाद मिलाउने प्रयास जारी छ। अन्य 2वटा पालिकामा अन्तिम परिणाम आइसक्दा अन्यमा मतगणना अहिले जारी छ। हामी निरन्तर अपडेट दिइरहेका छौँ। ग्यालेक्सी फोकेको प्रसारण तपाईँ काठमाडौँ उपत्यकामा रेडियो ग्यालेक्सी 101.8 मेगाहर्जमा पनि सुन्न सक्नुहुन्छ। अब ब्रेक, त्यसअघि हेडलाइन्स। करिब 500 स्थानीय तहको नतिजा आउँदा 45%मा काङ्ग्रेसको जित। एमालेलाई 150 तहको नेतृत्व। माओवादी पनि शतक नजिक। काठमाडौँ महानगरमा मतगणना सकिएका 4 वडामा एमालेले अध्यक्ष जित्दा पनि मेयरमा मतान्तर घटाउन सकेन। उपत्यकाका 13 पालिकाको नतिजामा 3 स्थानमा सीमित। प्रभावशाली नेताका दल आफ्नै प्रभाव क्षेत्रमा कमजोर। परम्परागत शक्तिलाई धेरै ठाउँमा बागी र स्वतन्त्र उम्मेद्वारको चुनौती। आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकताबारे संसदमा छलफल सुरु। अधिकांश बुदामा पुरानै विषयको निरन्तरता। र राष्ट्रिय फुटबल टिमका 10 खेलाडी र प्रशिक्षक अल्मुताइरीको विवादमा छानबिन समितिले बुझायो प्रतिवेदन। 7 दिनभित्र सत्य तथ्य सार्वजनिक गर्न सुझाव। हामी विभिन्न स्थानीय तहहरूको मतगणनाको विवरणबारे जानकारी गराइरहेका छौँ। केही समय अघि हामीले भरतपुर महानगरपालिकाको मत परिणामबारे जानकारी गरायौँ भने त्यसपछि धरानको मतगणनाको विवरणबारे पनि जानकारी गरायौँ। त्यहाँ रोकिएको केही समय केही हस्ताक्षर नगरिएका मतपत्र फेला परेपछि केही विवाद भएपछि मतगणना रोकिएको समाचारका सन्दर्भ पनि हामीले जानकारी गराइरहेका छौँ। र देशभरिबाट विभिन्न स्थानीय तहहरूले जुन मतगणनाको अवस्थाको विषयमा जानकारी गराइरहँदा अहिलेसम्म 497 स्थानीय तहको अन्तिम परिणाम सार्वजनिक भइसकेको छ, जसमा नेपाली काङ्ग्रेसले देशैभरि सबैभन्दा धेरै स्थानीय तहमा आफूलाई निर्वाचित गराउन सफल भएर पहिलो पार्टीको रूपमा स्थानीय तहमा उपस्थित
हुन नेपाली काङ्ग्रेस सफल भएको छ। त्यस्तै नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका दलहरू क्रमिक क्रममा पछि रहिरहेको हामीले अवस्थाको विषयमा जानकारी गराइरहेका छौँ। यसै सन्दर्भमा पोखरा महानगरपालिकाको मतगणनाको अवस्था के छ त्यस विषयमा थप जानकारी दिनका लागि हाम्रा सहकर्मी उत्तम पौडेल हुनुहुन्छ। उत्तमजी, पोखरा महानगरपालिकाको मतगणनाको पछिल्लो विवरण के छन् यहाँसँग? यति बेला पोखरा महानगरपालिकाका 33वटा वडामध्ये 11वटा वडाको मतगणना सम्पन्न भइसकेको छ, जसअनुसार नेकपा एमाले 3वटा वडामा जित निकालेको छ भने 8वटा वडामा नेपाली कङ्ग्रेसले जित निकालिसकेको अवस्था छ। त्यसै गरी 41,423 मतदान अहिलेसम्म गणना भइसकेको छ, जसअनुसार 11वटा वडा परिसकेका छन् भने अहिले गणना भइरहेका वडाहरूमध्ये वडा नम्बर 7, 8, 27, 28, 25, 14 र 15 यति बेला गणना भइरहेको छ। जसअनुसार अहिलेको अवस्था भन्ने हो भने एकीकृत समाजवादीका मेयरको तर्फबाट एकीकृत समाजवादीबाट कलम चुनाव चिन्हबाट 17,242 मतका साथ अग्रस्थानमा हुनुहुन्छ धनराज आचार्य। उहाँलाई पछ्याइरहनु भएको छ नेकपा एमालेका कृष्ण थापाले 15,210 मत प्राप्त गर्नुभएको छ र उहाँलाई पछ्याइरहनु भएको छ भने तेस्रो स्थानमा राप्रपा रहेको छ, जसले 1,698 मत प्राप्त गरेको छ भने लौरो चुनाव चिन्ह लिएर उम्मेदवारी दिएका गणेश पौडेलले 929 मत मात्रै प्राप्त गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। त्यसै गरी उपमेयरमा नेपाली कङ्ग्रेसको तर्फबाट उम्मेदवार रहेकी कोपिला राणा भाटले 17,443 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी नेकपा एमालेको तर्फबाट उम्मेदवारी दिनुभएको एमालेको तर्फबाट 17,341 मतका साथ मन्जु देवी गुरुङ दोस्रो स्थानमा रहनुभएको छ भने राप्रपा तेस्रो स्थानमा रहेको छ। राप्रपाले 1,472 मत प्राप्त गरेको अवस्था छ अहिलेसम्मको अवस्था हेर्नु हो भने। उत्तमजी, गठबन्धनका तर्फबाट उम्मेदवार बनेकाले जसरी अग्रता लिइरहँदाखेरि अब मतगणना बाँकी स्थानीय जुन खालको वडाहरू चाहिँ यस अघिको चुनावलाई हेर्दाखेरि कुन दलले बढी पकड राख्ने खालका वडाहरू मतगणना बाँकी छन्? नवराजजी, यति बेला ठ्याक्कै भन्ने हो भने अघिल्लो तहको 2074 को स्थानीय तह अनुसारको अपेक्षित परिणाम आइरहेको अवस्था भने छैन। अघिल्लो स्थानीय तहमा 22वटा वडा जितेको नेकपा एमाले यति बेला अलिकति कमजोर देखिएको छ र त्यसै गरी अघिल्लो पटक 2074मा एकदमै कमजोर देखिएको नेपाली कङ्ग्रेस यति बेला अलिकति बलियो देखिएको छ अहिलेसम्मको वडाको आकलन गर्ने हो भने। एकातिर त्यो अवस्था सिर्जना छ भने अर्कोतर्फ हेर्ने हो भने अहिलेसम्म जितिरहेका वडाहरूमा अपेक्षित हिसाबले अघिल्लो स्थानीय तहको निर्वाचनको परिणामभन्दा ठ्याक्कै उल्टो पर्न गएको छ। त्यसै कारणले गर्दा यसै भन्न सक्ने अवस्था चाहिँ छैन। यद्यपि अहिले गणना भइरहेका वडाहरूमा चाहिँ केही वडाहरूमा नेपाली कङ्ग्रेसले अग्रता हासिल गरेको छ भने केही वडाहरूमा नेकपा एमाले अग्रता हासिल गरिरहेको छ भने त्यसै गरी 2000 को हाराहारीमा गएर मेयरको तर्फबाट प्रत्याशी रहेका धनराज आचार्य अग्रस्थानमा रहेका छन् र गठबन्धनलाई बलियो बनाउँदै अथवा इमान्दारिताका साथ गठबन्धनका मतदाताहरूले मतदान गरेकै कारणले गर्दा उनी अग्रस्थानमा रहेको हामीले यहाँ भन्न सक्छौँ। उत्तमजी, पोखरा महानगरपालिकासँगै कास्कीका अरू स्थानीय तहहरूको मतगणना कुन स्थानीय तहको मतगणना सकियो, को अन्तिम चरणमा छ वा अरू तथ्याङ्क के छ हजुरसँग, तपाईँसँग? कास्कीमा रहेका 5वटा स्थानीय तहमध्ये पोखरा महानगरपालिकालाई छोडेर अन्य 4वटा स्थानीय तहको पूर्ण रूपमा मतगणना सम्पन्न भइसकेको अवस्था छ र अहिलेसम्म सबै स्थानीय तहको परिणाम सार्वजनिक पनि भइसकेको छ, जसअनुसार नेपाली कङ्ग्रेसले 2वटा स्थानीय तह र नेकपा एमाले 2वटा स्थानीय तह गरेर 4वटा स्थानीय तहमा आफ्नो नतिजा निकाल्न सफल भएका छन् र अन्तिममा रहेको पोखरा महानगरपालिकामा जनसङ्ख्याकै आधारमा अथवा मतदाताकै आधारमा हेर्ने हो भने बढी मतदाता भएका कारणले गर्दा र बढी वडा भएका कारणले गर्दा यहाँ मतपरिणाम आउनलाई केही टाइम लाग्ने अझै पनि हामी देख्न सक्छौँ। अझै पनि 4-5 दिन अथवा 1 हप्ता लाग्न सक्ने अनुमान गरिएको छ। विशेष गरेर 41,423 मतगणना गरिसक्दाखेरि यति बेला अझै 1 लाखको हाराहारीमा गणना गर्नुपर्ने भएका कारणले गर्दा अझै केही दिन लाग्ने हामीले अनुमान लगाउन सक्छौँ। हस्, धन्यवाद उत्तमजी। उनी थिए हाम्रा पोखरा संवाददाता उत्तम पौडेल।
अब हामी दाङतर्फ लाग्छौँ। दाङमा भइरहेको मतगणनाको जानकारी दिन संवाददाता रोशन मान श्रेष्ठ हामीसँग यति बेला सम्पर्कमा छन्। दाङमा घोराही उपमहानगरपालिका र तुलसीपुर उपमहानगरपालिकाको अन्तिम परिणाम आउन बाँकी छ। मतगणना कसरी भइरहेको छ भन्ने अपडेट हामी लिन्छौँ संवाददाता रोशन मान श्रेष्ठसँग। रोशन मानजी, अहिले अब दाङमा बाँकी रहेका स्थानीय तहमा मतगणनाको अपडेट के छ? गौतम, अहिले दाङको 2वटा उपमहानगरपालिकामा मतगणना भइरहेको छ र घोराई उपमहानगरपालिकाको अहिलेको नतिजा भन्ने हो भने नेकपा एमाले त्यहाँ अग्रता लिएको छ। त्यसमा नेकपा एमालेका उम्मेदवार नरुलाल चौधरीले 32,312 मत प्राप्त गरी अग्र स्थानमा हुनुहुन्छ भने उहाँलाई गठबन्धनका उम्मेदवार नेकपा माओवादीबाट लडेका हेमराज शर्माले 26,182 मत प्राप्त गरेर दोस्रो स्थानमा हुनुहुन्छ र नरुलाल चौधरी र हेमराज शर्माको बीचमा करिब 6,100 भन्दा बढी मतको फरक रहेको छ। र त्यसै गरी घोराई उपमहानगरपालिकाको उपमेयर पदमा हुमा डीसी जो नेकपा एमालेकी उम्मेदवार हुनुहुन्छ उहाँले 30,624 र गठबन्धनका उम्मेदवार भूपबहादुर डीसीले 30,265 मत प्राप्त गर्नुभएको छ। उहाँहरूको बीचमा चाहिँ कहिले कसले को अगाडि जाने र कहिले को पछाडि छुट्ने क्रम चाहिँ निरन्तर आज दिनभरि नै चलिरहेको छ। र अहिलेको अवस्थामा भन्नुपर्दाखेरि नेकपा एमालेकी उम्मेदवार हुमा डीसी 359 मतले अगाडि हुनुहुन्छ र मतगणना अहिले पनि त्यहाँ जारी नै छ। र म अहिले तुलसीपुर उपमहानगरपालिकाको मतगणना स्थल उच्च सरकारी वकिलको कार्यालयमा छु र यहाँ पनि अहिले मतगणना भइरहेको छ र यहाँको पछिल्लो मत परिणाम हेर्ने हो भने नेपाली कांग्रेसका उम्मेदवार गेहेन्द्र गिरीले 1,947 मत पाउनु भएको छ भने उहाँलाई उछिन्दै नेकपा एमालेका उम्मेदवार टीकाराम खड्काले 2,005 मत पाउनु भएको छ। र त्यस्तै उपमेयरतर्फ चाहिँ नेकपा एमालेकी उम्मेदवार स्यानी चौधरीले 1,988 र नेकपा समाजवादीका उम्मेदवार जोगबहादुर राणाले 1,486 मत प्राप्त गरेका छन्। तुलसीपुरको मतगणना अहिले भइरहेको छ। अब आज बिहानबाट मात्रै सुरु भएको मतगणना कति दिनसम्म लाग्ला? मतगणना छिटो गर्नका लागि केही उपाय अपनाइएको छ तुलसीपुरमा? अहिले तुलसीपुर उपमहानगरपालिकामा आज बिहान मध्यराति भनौँ, बिहान भन्दा पनि मध्यरातिबाट मतगणना भएको हो र यहाँ वडा नम्बर 1 को मतगणना सकिएको छ र अहिले 2, 3 र 4 नम्बर वडाको मतगणना भइरहेको छ। र चाँडो सकाउनका लागि भनेर निर्वाचन अधिकृतहरूले प्रयास गरे पनि त्यो कहिले के सानोतिनो कुराहरूमा समेत विवाद हुँदाखेरि छिनछिनमा मतगणना सुरु हुने र फेरि रोकिने क्रमले गर्दाखेरि पनि अलिकति ढिला भएको छ। र त्यो सँगसँगै हामी अर्को के पनि आकलन गर्न सक्छौँ भन्दाखेरि सुरुवाती चरणमा गन्दाखेरि केही सानातिना कुराहरूमा पनि अलमल हुने भा हुनाले पनि अलिकति अहिले चाहिँ ढिलो भएको हो कि भनेर भन्न सकिन्छ। जस्तै घोराईमा पनि सुरुमा त्यस्तै अवस्था थियो, सुरुमा अपडेट समयमा नआउने, त्यसै गरी मतगणना पनि एकदमै ढिलो हुने थियो र पछि मत गण्ने कर्मचारीहरू पनि अलिकति अभ्यस्त हुँदै गयो भनेपछि त्यो मतगणना पनि अलिकति छिटो हुन सक्छ भनेर हामी त्यो अनुमान चाहिँ गर्न सक्छौँ। गौतम, धन्यवाद रोशन मानजी। संवाददाता रोशन मान श्रेष्ठ दाङबाट अपडेट गराउँदै थिए। दाङको 10वटा पालिकामध्ये 8वटामा अन्तिम परिणाम सार्वजनिक भइसकेको छ। 2वटा उपमहानगरपालिका घोराही उपमहानगरपालिका र तुलसीपुर उपमहानगरपालिकामा अहिले मतगणना जारी छ। स्थानीय निर्वाचनको मत परिणामले धेरै ठाउँमा आम आकलन विपरीत मात्र होइन, अनौठा र रोचक परिदृश्यलाई पनि अगाडि ल्याइदिएको छ। केही शक्तिशाली नेताकै प्रभाव क्षेत्र मानिने ठाउँमा उनीहरूका पार्टीका उम्मेदवार पराजित भएका छन्। कतिपय ठाउँमा मूलधारका भनिने दलका विरुद्ध स्वतन्त्र र बागी उम्मेदवारले चुनौती दिइरहेका छन्। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाकै वडामा कांग्रेसका उम्मेदवारले पराजय बेहोर्नु पर्यो। देउवाको नामावली रहेको डडेलधुराको गन्यापधुरा गाउँपालिका वडा नम्बर 1 रुवाखोलामा कांग्रेसका उम्मेदवार जित्न सकेनन्। नरेश भण्डारी वडाध्यक्षमा विजयी भए। उनी डडेलधुरा कांग्रेसका पूर्व सभापति कर्णबहादुर मल्ल नेतृत्वको नेपाली कांग्रेस बीपीबाट उम्मेदवार बनेका थिए। भण्डारीले 673 मत पाउँदा कांग्रेस उम्मेदवार चन्द्रबहादुर देउवाले 544 मात्र पाए। बागलुङ नगरपालिका वडा नम्बर 12 अमलाचौरका कोपिलामणि शर्मा नेपाली कांग्रेसबाट टिकट नपाएपछि स्वतन्त्रको प्यानल बनाए र चुनावी मैदानमा उत्रिए। उनी प्यानल सहित विजयी भएका छन्।
रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका वडा नम्बर 1 मा अध्यक्षका स्वतन्त्र उम्मेद्वार सुन्दर ओली सहित स्वतन्त्र प्यानल नै विजयी भएको छ। यस पालिकामा धारो चुनाव चिन्ह पाएका ओली 560 मतसहित निर्वाचित भएका हुन्। स्वतन्त्रबाट जितेका ओली माओवादीको त्रिवेणी गाउँपालिका उपाध्यक्ष थिए। पार्टीबाट टिकट नपाएपछि उनले प्यानलै बनाएर बागी उम्मेदवारी दिएका थिए। जुम्लाको कनका सुन्दरी गाउँपालिका वडा नम्बर 8 मा स्वतन्त्र उम्मेद्वार धनबहादुर कामीको प्यानल नै विजयी भएको छ। ठुला दलले दलितलाई व्यवस्था गरेपछि उनले दलित उम्मेद्वारको मात्रै प्यानल बनाएर चुनौती दिएका थिए। त्यसमा मतदाताले पनि साथ दिए। वडा सदस्यमा गोल दमाई र कर्णजित सार्की जितेका छन्। दलित महिला सदस्यमा चनाखी कुलाल विजयी भइन्। एकजना महिला सदस्य मात्र काङ्ग्रेसबाट निर्वाचित भइन्। माओवादीको सशस्त्र सङ्घर्षको उद्गम स्थल मानिने रोल्पाको रुन्टीगढी गाउँपालिकामै माओवादी पराजित भएको छ। यहाँ अध्यक्ष र उपाध्यक्षमा काङ्ग्रेसका जनक पुन र सरिता केसी चुनिए। अहिले पनि क्रान्तिकै नारा लगाइरहेका नेत्र विक्रम चन्दको घर रहेको कपिलवस्तुको शिवराज नगरपालिका पूर्व पञ्चहरूको दल राप्रपाको पकडमा जाँदैछ। कैलालीको धनगढी उपमहानगरपालिकाको प्रमुख पदमा स्वतन्त्र उम्मेद्वार गोपाल हमालले निरन्तर अग्रता कायम गरिरहेका छन्। गठबन्धनका तर्फबाट उम्मेद्वार बनेका काङ्ग्रेसका नृपबहादुर वडभन्दा 2 गुणा बढी मतले हमाल अगाडि छन्। प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आरजु राणाको निर्वाचन क्षेत्रमा पनि काङ्ग्रेसको यो हविगत किन भयो भनेर अहिले काङ्ग्रेसभित्रै खोजीको विषय बनेको छ। कञ्चनपुरको दोधारा चाँदिनी नगरपालिकामा अलग अलग पार्टीबाट उम्मेदवारी दिएका दम्पति नै विजयी भएका छन्। दोधारा चाँदिनी नगरपालिका 7बाट खुला सदस्यमा जितेका सन्दीप उपाध्याय र नेपाली काङ्ग्रेसबाट महिला सदस्यमा जितेकी कमला उपाध्याय पति पत्नी हुन्। जिल्ला ब्युरोका साथ जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। नवनिर्वाचित जनप्रतिनिधिहरू अहिले जितको खुसियालीमा छन्। हिजो जसरी पनि मतदाताको ध्यान तान्ने र जित्ने होडमा अनेक प्रतिबद्धता गरेका छन्। अब जितिसकेपछि आउँदो 5 वर्षमा तपाईँका मुख्य प्रतिबद्धता के हुनेछन् भनेर हामीले देशका विभिन्न गाउँ र नगरपालिकाका जनप्रतिनिधिलाई सोधेका छौँ। गतिमा जोडले अगाडि दौडाउनको लागि यहाँका विज्ञ, यहाँभित्रका चाहिँ बौद्धिक सम्पत्तिहरू र आम जनताहरू जसले हामीलाई चाहिँ अमूल्य मतदान गरेर निर्वाचित गर्नुभएको छ, उहाँहरूको सल्लाह सुझावहरू लिएर उहाँहरूको आवश्यकतामा केन्द्रित कामहरू गर्ने नै हाम्रो लक्ष्य भएकोले गर्दा शिक्षा, स्वास्थ्य, रोजगार जे छ यो त गर्ने कुरा नै भयो। यो बाहेक जनताकै इच्छा चाहनामै केन्द्रित भएर हामी काम गर्ने हाम्रो प्रतिबद्धता छ। शिक्षाको विषयहरूमा अलिकति चाहिँ त्यहाँ एउटा मात्रै +2 भएको कारणले गर्दाखेरि अन्य ठाउँमा पनि +2 को चाहिँ स्वीकृतिहरू ल्याउन खोज्ने र तपाईँको एउटा चाहिँ धौलागिरीमा सक्छ भने एउटा क्याम्पस लेभलको चाहिँ एउटा पढाइ गर्न सकिने हिसाबमा हुने रहेछ र त्यस्तै गरी खानेपानीदेखि लिएर हरेक कुराहरू चाहिँ एउटा विकासको अलिकति चाहिँ दुर्गम ठाउँमा अगाडि कम छ, त्यसलाई चाहिँ मैले थोरै चाहिँ अगाडि बढाउनुपर्छ र केन्द्र लेभल र प्रदेश लेभलबाट पनि बजेटहरू केही चाहिँ ल्याउन पर्छ भन्ने चाहिँ मेरो आफ्नो विचार रहेको छ। धेरै बस्तीमा झलुङ्गे पुलहरू जोड्न पर्ने छ। त्यो झलुङ्गे पुलहरू हामीले 11वटा झलुङ्गे पुल जोड्न बाँकी छ। त्यो झलुङ्गे पुल जोड्नु छ र जुन हामीले चाहिँ धेरै ठाउँमा चाहिँ कृषिको लागि हामीले 2वटा जुन काली खोला र रौना खोलाबाट हामीले डिपिआर गरिसकेका सिँचाइका योजना छन्, ठुला गौरवका योजना, तिनलाई सम्पन्न गर्नु छ र यो 79-80मा सबै बस्तीमा चाहिँ हामीले केन्द्रीय लाइन पुर्याउनु छ र हाम्रो घोप्टे खोला खानेपानी आयोजनालाई सम्पन्न गर्नु छ र हाम्रो चिङखोला राखु भगवती पिपले वृहत खानेपानी योजना हामी सम्पन्न गर्नु छ र हाम्रो कार्यकालमा यी योजनाहरू सम्पूर्ण हुनेछन् र हाम्रो कार्यकालमा सबै वार्डमा गाउँपालिकाको केन्द्रबाट सबै वार्डमा चाहिँ हामीले पिच बाटो पुर्याउने हाम्रो योजना छ। हाम्रो प्रतिबद्धता पार्टीले नै आफैले प्रतिबद्धता बनाएर हामी चुनावी अभियानमा जाने बेलामा नगरलाई अबको 5 वर्ष कस्तो बनाउने र कुन वयमा लाने भनेर जारी गरेको प्रतिबद्धता छ। नगरवासीहरूसँग मत माग्न जाँदा हामीले गाउँ बस्तीहरू टोलहरूमा तिनै प्रतिबद्धता जारी गरेका छौँ भने बस्ती बस्तीमा गर्नुपर्ने विकास, त्यहाँका परिवर्तनहरू के गर्नुपर्छ भन्ने बारेमा बोलेका छौँ। ती प्रतिबद्धता अबको 5 वर्षमा पुरा गर्ने गरी हामी लाग्नेछौँ। अब नगरपालिका मिलेर जानुपर्ने गरी जनताले अभिमत दिनुभएको छ। नगरपालिकामा आउनुभएका सबै महलाई नेकपा एमाले टिकट दिए पनि अब हामी नगरवासीका हौँ, सबै नगरपालिकामा जानुभएका सबै साथीहरू मिलेर नगरपालिकालाई समृद्ध बनाउने हो। शिक्षामा परिवर्तनका कुराहरू, कृषिमा कुराहरू, पूर्वाधारका कुराहरू
राम्रा राम्रा कुराहरू जे छन् ती कुरालाई हामी निरन्तरता लिएर जानेछौँ। त्यहाँदेखि पछाडि थप कुराहरू जस्तो कि महत्त्वपूर्ण कुराहरू म भन्छु, यहाँको हल्दीबारी गाउँपालिकाका जनताहरूलाई विशेष गरेर स्वास्थ्यको समस्या छ, स्वास्थ्यको सुलभ हामी औषधि को चाहिँ व्यवस्थापन हामी गर्नेछौँ यहाँका जनतालाई। जो चाहिँ माथि किन्दा बिटामोडतिर अन्य ठाउँमा किन्दा महँगो पर्छ भने त्यहाँ 100%मा पाउने या 70%मा पाउने खालको व्यवस्था हामी गर्नेछौँ। अत्यन्तै जिम्मेवारी बोधले नै म अत्यन्तै भावुक भइरहेको छु। जित्नु मात्रै ठुलो कुरा होइन, यो जितेको कुरालाई टिकाउनु ठुलो कुरा हो। त्यसकारण हामी निर्वाचनमा उम्मेदवारी दिइरहँदाखेरि नै हामी कुनै शासनमा आसक्त भएर दिएको होइन, हामीले सेवाको लागि भनेर नै यो उम्मेदवारी दिएका हौँ र यो जिम्मेवारी वहन गर्न सक्छौँ भनेर नै उम्मेदवारी दिएका हौँ। त्यसकारण मलाई यो जित्नुको उत्साह एउटा ठाउँमा होला, तर 5 वर्ष भनेको काम गर्नको लागि धेरै ठुलो समय हो। तर हामीले सोचेको परिकल्पना पुरा गर्नलाई 5 वर्ष फेरि जाति थोरै समय पनि हो। मतदातालाई हामीले केही पनि बाँडेनौँ, हामीले किनभने नचाहिने तिलस्मी जादु गर्छौँ भनेर हामी कहिले पनि सपना बाँड्दैनौँ। सपना देख्न सक्नुपर्छ भनेर सपनाको लागि चाहिँ बरु लस्कर लगाउँछौँ। हामी देशैभरिका स्थानीय तहहरूको पछिल्लो मत परिणामबारे जानकारी गराइरहेका छौँ। अब काठमाडौँतर्फ लाग्न चाहन्छौँ। काठमाडौँ महानगरपालिकाको पछिल्लो मत विवरण के छ, यस विषयमा थप जानकारी दिनका लागि हाम्रा संवाददाता अङ्गराज न्यौपाने काठमाडौँ महानगरपालिकाको मतगणना स्थल राष्ट्रिय सभागृहमा छन्। अङ्गराजजी, काठमाडौँ महानगरपालिकाको मतगणनाको पछिल्लो विवरण के छन् यहाँसँग? नवराजी, काठमाडौँ महानगरपालिकाको केही बेर अगाडिसम्म करिब 50,000 मतगणना सम्पन्न भइसकेको छ र 50,000 मतगणना सम्पन्न भइसक्दा स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहले 18,237 मत प्राप्त गरेको हामीले जानकारी प्राप्त गरेका छौँ भने नेकपा एमालेका तर्फबाट प्रत्याशी केशव स्थापितले 9,517 मत प्राप्त गरेको हामीले तथ्याङ्क प्राप्त गरेका छौँ। त्यस्तै नेपाली कङ्ग्रेसबाट प्रत्याशी सृजना सिंहले 8,537 मत प्राप्त गरेको पछिल्लो तथ्याङ्क हामीले प्राप्त गरेका छौँ। त्यस्तै उपमेयरमा नेकपा एमालेका तर्फबाट प्रत्याशी सुनिता डङ्गोलले 17,826 मत प्राप्त गर्नुभएको छ भने गठबन्धनका तर्फबाट प्रत्याशी रामेश्वर श्रेष्ठले 5,722 मत प्राप्त गर्नुभएको छ भने यसअघि नै 1, 2, 3 र 5 नम्बर वडाको मतगणना सम्पन्न भइसकेको छ, जहाँ नेकपा एमालेका तर्फबाट प्रत्याशीले वडा अध्यक्षमा विजयी हुनुभएको छ। अङ्गराजजी, आज 5औं दिन काठमाडौँ महानगरपालिकाको यो मतगणनाको क्रम आउँदा जम्मा 50,000 मात्रै मत गणिएको छ। अहिले त्यहाँ मतगणना स्थल कतिवटा छ, कति जति ठाउँबाट मतगणना भइरहेको छ, यस विषयमा तपाईँसँग केही जानकारी छन् भने हामीलाई पनि बताइदिनुहोस्। अहिले वडा नम्बर 4, 6, 7 त्यस्तै 28, 29, 30, 31, 32 नम्बर वडाको मतगणना भइरहेको छ र हिजो जसरी अस्तिदेखि नै निर्वाचन आयोगले 5 गतेभित्र मतगणना सम्पन्न गर्न भनेर विभिन्न स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालयले निर्देशन दिइसकेपछि केही गणना स्थलहरू थप्ने र गणकहरू पनि थप्ने कार्य भएको छ। त्यही अनुसार हिजो र अस्तिको तुलनामा आज केही मतगणनाको रफ्तार बढेको छ, तर त्यो पर्याप्त भने देखिँदैन। यही आधारमा मतगणना गर्ने हो भने निर्वाचन अधिकृतको कार्यालयले 5 गतेभित्र मतगणना सम्पन्न गर्न सक्ने अवस्था देखिँदैन। तर हिजो र अस्तिको तुलनामा भने आज मतगणनाको रफ्तार भने केही बढेको छ, तर त्यो पर्याप्त रूपमा भने छैन। अङ्गराजी, यो सँगसँगै हामी त्यो भित्रका मतगणनाका दृश्यहरू पनि देखाइरहेका छौँ। पछिल्लो समय जसरी अब भोलि 5 गते तोकिएको मितिमा त यो आउने सम्भावना छैन नै। यसका अलावा मतगणना स्थलहरू थप्ने वा यसलाई छिटो द्रुत गतिमा मतगणना कार्यलाई अघि बढाउने विषयमा त्यहाँको निर्वाचन अधिकृतहरूले तपाईँलाई के जानकारी गराएका छन्? मैले केही बेर अगाडि मात्र निर्वाचन अधिकृतहरूसँग सम्पर्क गर्न खोजेको थिएँ। उहाँहरूले अनौपचारिक जानकारी हामीलाई दिँदाखेरि हामीले यो मतगणना स्थललाई थप गर्ने प्रक्रिया अगाडि बढाएका छौँ र गणकहरूको पनि व्यवस्थापन गर्ने तयारी गरिरहेका छौँ। जति सक्दो चाँडो हामी मतगणना सम्पन्न गर्न चाहन्छौँ, त्यसका लागि यहाँ व्यवस्थापकीय पक्षको लागि हामी तयारी गरिरहेका छौँ भनेर उहाँले अनौपचारिक रूपमा जानकारी दिइरहनु भएको छ र कति ठाउँमा थप्ने, यो थप्दै गर्दाखेरि यहाँको स्थानको व्यवस्था कसरी गर्ने भन्ने विषयमा चाहिँ उहाँहरूले छलफल गरिरहनु भएको अवस्था छ। हस्, धन्यवाद। उनी थिए हाम्रा संवाददाता अङ्गराज न्यौपाने। हामी विभिन्न स्थानीय तहहरूको पछिल्लो मत विवरणको विषयमा निरन्तर जानकारी गराइरहेका छौँ। अहिलेलाई समय भएको छ अर्को ब्रेकको, त्यसअघि हेडलाइन्स।
करिब 500 स्थानीय तहको नतिजा आउँदा 45%मा काङ्ग्रेसको जित। एमालेलाई 150 तहको नेतृत्व, माओवादी पनि शतक नजिक। काठमाडौँ महानगरमा मतगणना सकिएका 4 वडामा एमालेले अध्यक्ष जित्दा पनि मेयरमा मतान्तर घटाउन सकेन। उपत्यकाका 13 पालिकाको नतिजामा 3 स्थानमा सीमित। प्रभावशाली नेताका दल आफ्नै प्रभाव क्षेत्रमा कमजोर। परम्परागत शक्तिलाई धेरै ठाउँमा बागी र स्वतन्त्र उम्मेद्वारको चुनौती। आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकताबारे संसदमा छलफल सुरु। अधिकांश बुदामा पुरानै विषयको निरन्तरता। र राष्ट्रिय फुटबल टिमका 10 खेलाडी र प्रशिक्षक अलमुताइरीको विवादमा छानबिन समितिले बुझायो प्रतिवेदन। 7 दिनभित्र सत्य तथ्य सार्वजनिक गर्न सुझाव। वैशाख 30 गते मतदानका क्रममा रौतहटको यमुनामाई गाउँपालिकामा मतपेटिका नै लुटिए। बोधिमाई नगरपालिकामा मतपेटिकामा तोडफोड गरियो। मतपेटिका बोकेर लैजानेहरूलाई प्रहरीले मत गन्दा गन्दै फेला पारेको छ। यसबारे थप जानकारी दिन ग्यालेक्सी संवाददाता प्रेमेश शिवाकोटी अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा छन्। प्रेमेशजी, आज रौतहटमा जुन मतपेटिका अस्ति लगिएको मतपेटिका भेटियो त्यसबारे तपाईसँग अरू थप के जानकारी छ? सायनाजी, मतपेटिका वैशाख 30 गते मतदानको क्रममा यमुनामाई गाउँपालिका 2 को बुथबाट जुन लगिएको थियो त्यो त्यही दिन प्रहरीले आधी घण्टापछि फेला पारेको थियो मतगणना गर्दै। सोही स्थानमा आज उत्साहपूर्वक निर्वाचन भएको छ, पुनः निर्वाचन भएको छ, जसमा 2092 जना मतदाता रहेकोमा 84.07% मतदाताले मतदान गरेको भन्ने तथ्याङ्क जिल्ला निर्वाचन कार्यालयले हामीलाई जानकारी गराएको छ। प्रवेशजी, जो मतपेटिका लिएर गएका थिए र आज गन्दै गरेको अवस्थामा भेटियो उनीहरू को थिए? राजनीतिक दलका कार्यकर्ता थिए या अरू नै कोही? उनीहरू यहाँ मतदान गर्न जाने व्यक्तिहरू नै हुन्। हुन त मतदाता पनि राजनीतिक दलसँग सम्बन्ध हुने नै हुन्छन् कतिपय स्थानमा। त्यसमाथि पनि हाम्रो तराईको जिल्लाहरूमा राजनीतिक दलप्रति आस्था राख्ने व्यक्तिहरू पनि हुन्छन्। सोही क्रममा त्यो भित्र तोडफोड र विवाद भएपछि चाहिँ बाहिर मतपेटिका बाहिर गन्छु भन्ने हिसाबले उनीहरूले बोकेर लगेको हामीले बुझ्नमा आएको छ। खासमा लगेको चाहिँ किन रहेछ? ब्यालेट बक्स उनीहरूले किन लगेका थिए? उनीहरूसँग त प्रत्यक्ष कुरा गर्न पाइएको छैन। के बुझिएको छ? प्रहरीले के भनेको छ? बाहिर बुझ्दाखेरि सो दिन चाहिँ अब ती व्यक्तिहरूलाई पहिचान गरेर प्रहरीले पक्राउ गर्यो। केही बेरमा पक्राउ गरेपछि उनीहरू चाहिँ त्यो जुन मुख्य दोषीहरू हुन् उनीहरू चाहिँ अहिलेसम्म पनि फरार रहेको भन्ने पछिल्लो अघि आधी घण्टा अगाडि हामीलाई जानकारीमा आएको छ। सो दिन 6 जनालाई पक्राउ गरिएको थियो, तर प्रहरीले अहिले सो दिन 6 जनालाई पक्राउ नगरिएको, उनीहरू संलग्न नरहेको तर उनीहरूको पहिचान भएकाले खोजी कार्य जारी रहेको छ भन्ने कुराहरू हामीलाई जानकारी दिएको छ। भनेको अस्ति ब्यालेट बक्स जो मानिसहरूले लगेका थिए आज जुन भेटियो नि प्रहरीले फेरि भेट्यो गणना गर्दै गरेको अवस्थामा उनीहरू त्यही मान्छे थिएन, अरू नै कोही हो? सोही जानकारी हामीले प्राप्त गरेका छौँ। उनीहरू चाहिँ फरार रहेको भन्ने जानकारी प्राप्त गरेका छौँ। रौतहटको समग्र मत परिणामको अलिकति अपडेट गराइदिनुहोस्। रौतहटको कतिवटा पालिकाको अहिलेसम्म अन्तिम नतिजा आइसकेको हो? अहिलेसम्म हालसम्म 5 वटा पालिकाको पुरै अपडेट आइपुगेको छ, जसमा नेकपा समाजवादी माधव नेपाल नेतृत्वको नेकपा समाजवादीले 2 स्थान, गौर नगरपालिका र राजधानी नगरपालिकामा प्रमुख र उपप्रमुख जितेको छ। त्यस्तै माओवादी केन्द्रले दुर्गा भगवती गाउँपालिकामा र परुवा नपामा नेपाली काङ्ग्रेस, नेकपा एमाले मौलापुर नगरपालिका जुन चाहिँ प्रभु शाहको क्षेत्रमा पर्छ उहाँकी श्रीमती रिना कुमारी शाह उहाँले विजय हासिल गर्नुभएको छ भन्ने जानकारी प्राप्त भएको छ। उहाँ यसअघि पनि सोही नगरपालिकाको नेकपा माओवादी केन्द्रबाट मेयरमा निर्वाचित 74 को चुनावमा मेयरमा निर्वाचित हुनुभएको थियो। 5 वटा पालिकाको मत परिणाम आइसक्दा अब कति बाँकी छन् रौतहटमा? अब 13 वटा पालिकाको मत परिणाम आउन बाँकी छ, जसमध्ये अस्ति वैशाख 30 गतेको दिन विभिन्न घटनाक्रमहरूले गर्दाखेरि मतदान स्थगित भएको थियो। 24 स्थान 5 पालिकाको 24 स्थानमा उनीहरूको र अरू अन्य पालिकाको पनि गणना भइरहेकोले
यो मत परिणाम आउन चाहिँ अबको 4 देखि 5 दिन लाग्ने हामीले जानकारी पाएका छौँ निर्वाचन कार्यालय रौतहटबाट। हस् प्रिमेशजी, जानकारीका लागि यहाँलाई धन्यवाद। हाम्रा संवाददाता प्रिमेश शिवाकोटी रौतहटबाट हुनुहुन्थ्यो, रौतहटको पछिल्लो अपडेट दिँदै हुनुहुन्थ्यो। जुन वैशाख 30 गते स्थगित भएका स्थानमा आज मतदान भएको छ र 84.04% मतदान भएको निर्वाचन अधिकृतले जानकारी गराएका छन् र वैशाख 30 गतेको खसेको मतदान जुन ब्यालेट बक्स नै लिएर भागेका मानिसहरू थिए, आज ती मानिसहरू फरार रहेका थिए र फरार रहेका छन् भनेर प्रहरीले समेत जानकारी गराएको भनेर प्रिमेशजीले हामीलाई जानकारी गराउनु भएको छ। समग्र रौतहटका अहिलेसम्म 5वटा पालिकाको नतिजा अन्तिम नतिजा आइसकेको छ। 5वटा पालिकाले आफ्ना जनप्रतिनिधि पाइसकेका छन् भने बाँकी 13वटा पालिकामा अझै पनि मतगणना जारी रहेको छ, जसमा 5वटा पालिकामध्ये 2वटामा नेकपा एस माओवादी केन्द्रले एउटा र कङ्ग्रेसले बाँकी एउटा गरेर आफ्नो विजय त्यहाँबाट विजय हासिल गरेको छ भनेर प्रमेशजीले जानकारी गराउनु भएको छ। अब बाँकी प्रसङ्ग। राष्ट्रिय फुटबल टिमका 10 खेलाडी र प्रशिक्षक अब्दुल्लाह अल्मुताइरी बीचको विवाद छानबिन गर्न गठित समितिले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई प्रतिवेदन बुझाएको छ। नेपाली सेनाका पूर्व उपरथी समेत रहेका पूर्व राष्ट्रिय खेलाडी भिक्टर राणाको संयोजकत्वमा गठित 3 सदस्यीय समितिले 10 दिन लगाएर प्रतिवेदन तयार पारेको हो। संयोजक राणाले 28 पृष्ठको प्रतिवेदन आज एन्फा महासचिव इन्द्रमान तुलाधरलाई बुझाएका छन्। विवाद सुरु भएको 3 साता बित्दा पनि एन्फाले यो विषयलाई गम्भीरतापूर्वक लिएको छैन। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा प्रतिवेदन बुझ्न समेत उपस्थित भएनन्। समितिले एन्फालाई ढिलोमा 7 दिनभित्र सबै तथ्य बाहिर ल्याउन भनेको छ, तर एन्फाले यसबारे निर्णय गर्नुभन्दा पहिले प्रशिक्षक अल्मुताइरी र टिमलाई एएफसी कप छनौटको तयारीका लागि विदेश पठाउने तयारी गरेको छ। महासचिव तुलाधरले प्रतिवेदनको प्रकृति हेरेर आवश्यक निर्णय गर्ने बताएका छन्। समितिले अध्यक्ष शेर्पा, महासचिव तुलाधर लगायत पदाधिकारी, प्रशिक्षक अल्मुताइरी, व्यवस्थापक र खेलाडीसँग सोधपुछ गरेको थियो। नेपाल टी20 लिग असोज 8 देखि कार्तिक 5 गतेसम्म हुने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानका अनुसार 6 टिमले लिगमा प्रतिस्पर्धा गर्नेछन्। 6 सहरको नाममा फ्रेन्चाइज टिम बनाइनेछ। त्रिवी मैदानमा हुने लिग डबल राउन्ड रोबिनका आधारमा हुनेछ। खेलाडीलाई अक्सनमा ए, बी र सी श्रेणीमा वर्गीकरण गरिनेछ। सी ग्रेडका खेलाडीले कम्तीमा 5 लाख रुपैयाँ पाउने क्यानका अध्यक्ष चतुरबहादुर चन्दले बताएका छन्। भारतीय कम्पनी 7-3 स्पोर्ट्स नेपाल टी20 लिगको रणनीतिक र व्यावसायिक साझेदारको रूपमा रहनेछ। क्यानले लिग आयोजना गर्न यसअघि नै 7-3 स्पोर्ट्ससँग 8 वर्षका लागि 33 करोडको सम्झौता गरिसकेको छ। अब निर्वाचनका मत परिणामबारे थप जानकारी गौतम रेग्मीबाट। देशैभर स्थानीय तह निर्वाचनको परिणाम आउने क्रम जारी छ। थोरै मतदाता भएका ठाउँमा परिणाम आइसकेका छन् भने धेरै भएका ठाउँमा क्रमैसँग नतिजा आइरहेको छ। चुनावमा प्रतिनिधिले मत तान्न ठूला नारा दिने गर्छन्, तर मत परिणाम आइसकेपछि भने उनीहरूलाई जिम्मेवारीले पनि थिच्छ। राजधानीको काखैमा रहेको बुढा नीलकण्ठ नगरपालिकाका निर्वाचित जनप्रतिनिधि विजय उत्सवको रमाइलोमा रमिरहँदा दायित्वबाट समेत थिचिएको महसुस गर्दै थिए। ग्यालेक्सी संवाददाता पवन पौडेलको स्थलगत रिपोर्ट। हामी अहिले बुढा नीलकण्ठ नगरपालिकामा छौँ र बुढा नीलकण्ठ नगरपालिकाको मेयर र उपमेयरमा नेकपा एमाले विजय प्राप्त गरेको छ र नेकपा एमाले यहाँका 13वटा मध्ये 10वटा वडामा जित प्राप्त गरेको छ भने एउटा वडामा नेपाली कङ्ग्रेसका बागी उम्मेदवार र 2वटा वडामा नेपाली कङ्ग्रेसका उम्मेदवारले जित प्राप्त गरेका छन्। यसभन्दा अगाडिको स्थानीय तह निर्वाचनमा पनि विजय प्राप्त गरेको एमाले यसपालि पनि अन्य दलहरूको गठबन्धनलाई पराजित गर्दै जित प्राप्त गरेको छ र अहिले कार्यकर्ताको उत्साह यहाँ देख्न सकिन्छ। वडा नम्बर 13 का वडाध्यक्ष हुनुहुन्छ जो एमालेबाट निर्वाचित हुनुहुन्छ। सम्पूर्ण बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 13 चुनिखेलवासीको माया पाएको छ र यो मायाले हामी सफल भएका छौँ। यो जित हाम्रो मात्र मेरो मात्र होइन, यो जित आम चुनिखेलवासीको हो। के कुरा गर्छु भनेर चुनावमा जानु भएको थियो, अब गर्न तपाईँलाई चुनौती कतिको थप्या जस्तो लाग्छ? पक्कै पनि आम चुनिखेलवासीहरूले माया गर्नुभएको छ र
र उहाँहरूको मायाले हामी उहाँहरूसँगै छलफल गर्दै जुट्दै अथवा समग्र समृद्ध चुनिखेलको खाका कोर्दै अथवा आवश्यकता अनुसार हामी अगाडि बढ्नेछौँ। योजनाहरू विनियोजित गर्दै र सम्पूर्ण आवश्यकता अनुसार योजनाहरू विनियोजित गर्दै हामी अगाडि बढ्नेछौँ। जस्तो जनप्रतिनिधिहरूले चुनावमा चाहिँ चुनाव जित्नका लागि भनेर धेरै कुरा बाचा गर्छन् र जितिसके पछाडि चाहिँ बिर्सन्छन् भनेर भन्छन्। अब तपाईँ भर्खरै विजय हुनुभएको छ, हामी आशा गरौँ तपाईँलाई चाहिँ अब ती कुराहरू कतिको पुरा गर्नुहुन्छ, गर्ने हुन्छ भन्ने आधार चाहिँ के हो? त्यस्तो पक्कै पनि नहोला जहाँसम्म लाग्छ। उहाँहरूको माया, उहाँहरूको ममता, उहाँहरूले जे चाहनुहुन्छ त्यो समृद्ध चुनिखेलको खाका कोर्दै नै हामी अगाडि बढ्नेछौँ। र म समस्त चुनिखेलवासीहरूलाई तपाईँहरूको यो माया ममता अनुसार तपाईँहरूले अगाडि जसरी अगाडि बढ्नु भन्नुहुन्छ त्यो अनुसार नै म अगाडि बढ्नको लागि प्रतिबद्धता गर्न चाहन्छु। मलाई त्यस्तो गाह्रो जस्तो लागेको थिएन होइन, सबै जनताले चाहिँ एकदम विश्वास होइन माया गरौँ जस्तो लागेको थियो। तर पक्कै पनि भोलिको दिन विकासको लागि सबै हामी समेट्छौँ र सबैजनालाई चाहिँ हातमा हात लिएर अगाडि बढ्छौँ भन्ने हामी कुरामा भन्दा नि हामी होइन काममा अगाडि देखाउने कुरामा हुन्छ। बुढा नीलकण्ठ नगरपालिकाका प्रमुख मिठाराम अधिकारी, यहाँलाई बधाई छ भन्दा पहिले धेरै धेरै धन्यवाद। कस्तो अनुभव भइरहेछ? होइन अनुभव कस्तो हो भनेर भन्दा यो जुन नागरिकहरूले दिएको जिम्मेवारी यो पुरा गर्नका लागि अहिले हामी यहाँ उभिएका छौँ। अबको 5 वर्षपछि बुढा नीलकण्ठको तस्बिर कस्तो हुन्छ? एकदम भगवानको नाममा प्रसिद्ध छ। यो एउटा ऐतिहासिक मन्दिर पनि हो, यसमा यो पुरातात्विक मन्दिर पनि छ, यो विश्व सम्पदा सूचीमा पनि यो राखिएको छ। यो मन्दिरलाई अझ स्वर्ण बनाउनका लागि र यो मन्दिरमा बसोबास गर्ने यो बुढा नीलकण्ठ नगरपालिकाभित्र बसोबास गर्ने सम्पूर्ण नागरिकहरूलाई एकदम समृद्ध बनाउनका लागि म आफू लाग्नेछु भन्ने वचनबद्धता गर्न चाहन्छु। किन मत दिनुभयो? के कुरामा आशा छ? विकास प्रेमी भएर सबैले सुन्यो, हाम्रो सबैले चुनाववासीहरूलाई धन्यवाद हो। सबैले माया गरेछ, टिकट जल्दी काम सबैले गर्न सकेछ, सबैले गरेछ। जनताबाट 5 वर्षका लागि अनुमोदित भएसँगै जनप्रतिनिधिहरूले खुसी त व्यक्त गरेका छन्, सँगसँगै 5 वर्षका लागि मतदातामाझ गरेको प्रतिबद्धता पुरा गर्नुपर्ने दायित्व समेत उनीहरूको काँधमा आइपरेको छ। क्यामेरामा जय तामाङका साथमा पवन पौडेल, ग्यालेक्सी फोके, बुढा नीलकण्ठ, काठमाडौँ। स्थानीय निर्वाचन सम्बन्धी प्रसङ्गबाट अब बजेट सम्बन्धीको प्रसङ्ग। आर्थिक रूपमा मुलुक निकै अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेका बेला चुनावी सरकारले ल्याउन लागेको बजेटमाथि अघिल्ला वर्षहरूमा जस्तो खास जनचासो छैन। स्थानीय तहको निर्वाचनले पनि बजेट सम्बन्धी छलफललाई ओझेलमा पारेको छ। चुनावी माहौल तातेका बेला सरकारले सदनमा पेश गरेको आगामी बजेटका नीति र प्राथमिकता भने ज्यादै सतही र कर्मकाण्डी देखिन्छ। मंगलबार सुरु भएको संघीय संसदको बजेट अधिवेशनमा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति र प्राथमिकतामा आयात प्रतिस्थापनलाई मुख्य जोड दिने भनिएको छ। त्यसका लागि किसानलाई समूह र सहकारीमा संगठित गरेर उत्पादन बढाउने सरकारी दाबी छ। पूर्वाधार निर्माणदेखि औद्योगिक क्षेत्र सञ्चालनसम्म सार्वजनिक निजी साझेदारीमा अघि बढाउने दस्तावेजमा उल्लेख छ। सबै नागरिकसम्म विद्युत पुर्याउने र खपत बढाउने नीति पनि सरकारले अघि सारेको छ। उच्च युवा जनशक्तिको लाभ लिनेदेखि उत्पादन र वितरणको संयोजनबाट आय असमानता घटाउने भनिएको छ। यी मध्ये कुनै नयाँ मुद्दा होइनन्, बरु सत्तासीन काङ्ग्रेसको नीति विपरीत वितरणलाई बढी प्रश्रय दिने कुरा यसपालि प्राथमिकता साथ उठाइएको छ। जनताको पसिनामा भारी कर लगाएर राज्यले उठाएको सम्पत्ति राजनैतिक लोक रिझाइका लागि बाँडेर सिद्ध्याउने गलत अभ्यास अझै मौलाउने देखिएको छ। खास गरिकन औपचारिक आर्थिक प्रणालीहरू ध्वस्त हुँदै गएका छन्, ब्याङ्किङ प्रणालीहरू ध्वस्त हुँदै गएका छन् र अनौपचारिक क्षेत्रले प्रश्रय पाइरहेको छ। हुन्डीको कारोबार बढेको छ, कमिसनहरूको कारोबार बढेको छ, त्यस्तै भ्रष्टाचारको र अन्य तस्करीका बाटाहरू खुल्ला गरिएको छ। व्यापार घाटालाई कम गर्ने र मुलुकको राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउने र दुनियाँको अर्थतन्त्रसँग प्रतिस्पर्धी क्षमता राख्न सक्ने एउटा सबल नेपाल राष्ट्र बनाउने सन्दर्भमा अर्थमन्त्रीजीको सिद्धान्त र प्राथमिकतामा कहीँ पनि केही भेटिँदैन। अहिले सिंगै संसार कोभिड पछिको पुनरुत्थानको प्रयासमा भए पनि युक्रेन युद्धको असरले अर्को धक्का बेहोरिरहेको छ।
विश्वभर महँगी बढेको छ। खाने तेलदेखि खाद्यान्नसम्म उत्पादन गर्ने मुलुकहरूले ती वस्तुको निर्यातमा प्रतिबन्ध लगाउन थालेका छन्। पेट्रोलियम पदार्थको मूल्य बढेको बढै छ। यसले सवारी साधनको भाडादेखि सबै उपभोग्य सामानको मूल्य बढाउन दोहोरो दबाव दिइरहेको छ। परिणामतः गरिबीको रेखाबाट माथि उठ्ने कोसिस गरिरहेको वर्गलाई पुनः गरिबीकै खाडलमा धकेल्दैछ। तर नयाँ बजेट मार्फत कुनै रूपान्तरणकारी नीति अघि सारिएको छैन। कर्मकाण्डी र थोत्रा प्राथमिकतालाई नै उठाइएको छ। मुख्य रूपमा भारतसँग यो जुन हाम्रो असमान व्यापार सम्बन्ध कायम हुन पुगेको छ, यसलाई सच्याउने दिशामा गम्भीर ढङ्गले कुरा गरौँ। उहाँहरूलाई हामीले के चाहिँ उहाँहरू के चासो हामीले उहाँलाई सम्बोधन गर्न सक्छौँ र उहाँले हामीले यसमा के सुविधा दिन सक्नुहुन्छ, यसमा गम्भीर ढङ्गले कुराकानी गरौँ। कमी ठिक छ, यो अलि परराष्ट्र क्षेत्रकै विषय परे पनि यसको सङ्केत हाम्रो बजेटमा आउनुपर्छ। अर्थतन्त्रबारे कुराकानी गर्दा यो विषय छुटाउनै हुँदैन, किन यो यसलाई हामी सम्बोधन नगरेसम्म उद्योग पनि हामीले प्रतिस्पर्धा गर्न सक्दैनौँ, कृषिमा पनि सक्दैनौँ, केही पनि सक्दैनौँ। मुलुकभित्र लगानी योग्य रकम अभाव भइरहेको, महँगीले नागरिकको जीवनस्तरलाई नराम्ररी पिरोलिरहेको र विदेशी मुद्राको ढुकुटी खुम्चिएका बेला नयाँ बजेटमा पनि कर्मकाण्डी शैलीमा पुरानै विषय सूची दोहोर्याउने हो भने त्यसले कुनै समस्याको समाधान दिने छैन। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। यससँगै हामी निरन्तर निर्वाचन अपडेटमै छौँ। अहिलेलाई ब्रेक अघि हेडलाइन्स। करिब 500 स्थानीय तहको नतिजा आउँदा 45%मा काङ्ग्रेसको जित। एमालेलाई 150 तहको नेतृत्व, माओवादी पनि शतक नजिक। काठमाडौँ महानगरमा मतगणना सकिएका 4 वडामा एमालेले अध्यक्ष जित्दा पनि मेयरमा मतान्तर घटाउन सकेन। उपत्यकाका 13 पालिकाको नतिजामा 3 स्थानमा सीमित। प्रभावशाली नेताका दल आफ्नै प्रभाव क्षेत्रमा कमजोर। परम्परागत शक्तिलाई धेरै ठाउँमा बागी र स्वतन्त्र उम्मेद्वारको चुनौती। आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकताबारे संसदमा छलफल सुरु। अधिकांश बुदामा पुरानै विषयको निरन्तरता। र राष्ट्रिय फुटबल टिमका 10 खेलाडी र प्रशिक्षक अल्मुताइरीको विवादमा छानबिन समितिले बुझायो प्रतिवेदन। 7 दिनभित्र सत्य तथ्य सार्वजनिक गर्न सुझाव।